दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी वर्षौंदेखिको एउटा आस्थाको धरोहर मानिएको पशुपति विकास क्षेत्र परिसरमा अहिले पछिल्लो समयमा आएर जुन किसिमको विवाद चुलिएको छ, यो विवादको आखिरी चुरो कुरो चाहिँ के रहेछ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। यो पशुपति क्षेत्र विकास कोषको 100 वर्षको योजना जुन गुरु योजनाको रूपमा अगाडि बढाइएको थियो, त्यसलाई मन्त्रालयले संशोधन सहित फेरि यसलाई चाहिँ ल्याउनु होला भनेर एउटा खालको प्रस्ताव पनि भएको थियो र त्यो फेरि पुष्टि भएसँगै अहिले यति बेला चाहिँ समिति नै बनेर यो गुरु योजनाको विषयमा चाहिँ बहस सुरु भएको छ, विरोध सुरु भएको छ। यसै सन्दर्भमा हामी केन्द्रित रहँदा आज हामीसँग नरोत्तम वैद्य बागमती प्रदेशका सांसदसँग कुराकानी गर्नेछौँ र प्रदेश सांसदसँगै उहाँ चाहिँ यस विरोध कार्यक्रममा पनि सहभागी हुनुहुन्छ, आवाज उठाइरहनु भएको छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। अब बागमतीको एउटा छुट्टै पहिचान, विश्व सम्पदा सूचीको पनि एउटा ग्रहणीय यस्तो क्षेत्रको रूपमा पशुपति क्षेत्रलाई लिइन्छ। यसको चर्चा विश्वले गरेको छ। हामीले यति बेला कार्यक्रममा चर्चा गरिरह्यो, यसको महिमालाई चाहिँ नसागुर्यौँ। विवाद के हो, पछिल्लो पटक भएको के हो, यसबारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। गुरु योजनाको विरोध किन? होइन, मेरो भनाइबाट चाहिँ के भने यो ईसा पूर्व 300 वर्ष अगाडि चाहिँ बनाएको पशुपतिनाथ, सुपुष्पदेवले बनाएको पशुपतिनाथ होइन। अनि नेपालको सभ्यताको थालनी भएको चाहिँ ईसा पूर्व 600 वर्ष अगाडि चाहिँ के भने यो गोपाल वंशावलीको आधारमा अब यो यति पुरानो त्यो चाहिँ के भने पुरानो सभ्यता, जहाँबाट सभ्यताको चाहिँ के भने एक किसिमको माने थालनी भएको ठाउँ होइन। अब जहाँ चाहिँ के भने देवादिदेव महादेव चाहिँ के भने त्यो विराजमान भएको ठाउँ, अब त्यसलाई चाहिँ के भने त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सुहाउँदो चाहिँ के भने अन्तर्राष्ट्रिय त्यसलाई व्यवस्थित, त्यसलाई सुहाउँदो, त्यसलाई संरक्षण जे भाषा दिए पनि यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने सिलसिलामा एउटा चाहिँ के भने त्यो अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने र संसारभरि भएको हिन्दूहरूलाई चाहिँ के भने एउटा आवत जावत गर्न सक्ने थलोको रूपमा लग्ने अनि संसारभरि भएको लगभग 2 अरब चान्चुन हिन्दूहरूलाई पशुपतिनाथ अनिवार्य रूपमा दर्शन गर्न आउने वातावरण बनाउने, अब त्यसमा त्यो हिन्दूहरूको आस्थाको केन्द्र, हिन्दूहरूको राजधानी बनाउने किसिमको सोच चाहिँ यो धेरै अगाडिदेखि आइराखेको कुरा हो पनि नि। यो महादेव देवताको पनि देवता, देवादिदेव महादेव, यो गुरु योजना बनाउने कुराको सम्बन्धमा यो चाहिँ के भने जीवन्त गुरु योजना बनाउने कुराको सम्बन्धमा चाहिँ त्यो विवादको विषय होइन, त्यो एउटा चाहिँ के भने यो यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने सिलसिलामा चाहिँ एउटा जीवन्त गुरु योजनाको खाँचो हो। त्यो जीवन्त गुरु योजना बनाउने सिलसिलामा चाहिँ धेरै अगाडिदेखि यो जुन महाराज सरकार चाहिँ भारतमा तीर्थ गरेर फर्केपछि प्लेनबाटै अध्यादेश जारी गरेर यो पशुपति क्षेत्र विकास कोष गठन गरेको देखिन्छ। पछि यो ऐनको रूपमा ल्यायो। पहिला अध्यादेशको रूपमा ल्याउँदा महाराज धिराज संरक्षक अनि बडा मार्ने सरकार अध्यक्ष भएर नेपालको क्रिम ब्युरोक्र्याटहरू चाहिँ त्यसमा त्यो सञ्चालक परिषदको सदस्यहरू भएर अनि यो चाहिँ के पनि नेपालको मन्त्री परिषद अन्तर्गत राखेर चाहिँ यसलाई चाहिँ के भने प्राइम प्रायोरिटी दिएर चाहिँ महाराज धिराज सरकारले यसलाई ल्याएको देखिन्छ। तर जसरी ल्यायो त्यसरी चाहिँ यसको विकास त हुन सकेन ल्याएको देखिन्छ। तर त्यो कसैले पनि गुरु योजना बनाउने नाममा सिरियसली काम गरेको देखिएन। त्यो चाहिँ के भने त्यो गुरु योजनालाई मागी खाने भाडो बनायो। जोसुकै राजनीतिक नियुक्ति भएर आउने पदाधिकारीहरूले आफ्नो तजबिजले काम गर्न थाल्यो, जसको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको देखिन्छ। अब त्यो
यो अहिले चाहिँ के भने सञ्चालक परिषदले अनुमोदन गरेर त्यो चाहिँ के भने त्यो एउटा गृह योजनाको खाका चाहिँ नेपाल सरकारमा त्यो पठाएको देखिन्छ। त्यो जसलाई क्याबिनेटबाट अनुमोदन गराउनको लागि पठाएको देखिन्छ। त्यही अनुमोदन गर्न पठाएको सिलसिलामा यो विवादको कुरोहरू भयो। हजुर, त्यो विवादको कुराहरू भयो। अब यसमा चाहिँ के भने यसमा त्यहाँको स्थानीय बासिन्दा पनि त्यहाँको चाहिँ उहरू पनि यो विकास विरोधी गृह योजना विरोधी होइन। खालि गृह योजना चाहिँ के भने गृह योजनामा चाहिँ के भने त्यो गृह योजना बनाउने टाइमदेखि नै पिपुल पार्टिसिपेसन होस्, जनसहभागिता होस्, अनि त्यो चाहिँ के भने त्यो गहन बहसको विषय बनाओस्, अनि चाहिँ के भने सबैको सुझाव सहमति ल्याओस्, अनि जनताबाट अनुमोदन गराओस्, अनि अनुमोदन गराइसकेपछि त्यो गृह योजनालाई एउटा चाहिँ कार्यान्वयनको फेजमा जाँदाखेरि त्यो चाहिँ त्यो गृह योजना सबैको गृह योजना हुन्थ्यो। अहिले चाहिँ के भने केही पदाधिकारीहरूले व्यापक चाहिँ के भने त्यो जनसहभागिता नजुटाइकन, त्यो व्यापक बहसको विषय नबनाइकन, व्यापक छलफल नगरिकन चाहिँ के भने त्यो त्यहाँको केही पदाधिकारीहरूले चाहिँ के भने गृह योजना लादिएको देखिन्छ। त्यो जुन अनुमोदन गराएर चाहिँ के भने गृह योजनालाई चाहिँ क्याबिनेटमा पास गर्नको लागि त्यो पठाएको देखिन्छ, जुन दुर्भाग्यपूर्ण छ। हजुर, अब मन्त्री परिषदले पनि यो परिवेशमा यो पशुपति क्षेत्र विकासलाई चाहिँ परिष्कृत गर्नका लागि, विश्वलाई चिनाउनका लागि सिधै भन्नुपर्दाखेरि चाहिँ विश्वका व्यक्तिहरू पशुपतिनाथ आइसकेपछि अहिलेको जस्तो लथालिङ्ग भत्ताभङ्ग अवस्थाबाट होइन, एउटा व्यवस्थित, एउटा सभ्य किसिमको, एउटा मिलेको खालको एउटा स्वरूप देख्न पाउन् भन्नका लागि चाहिँ हामी यो गरिरहेका छौँ भनेर ठुलो पेरिफेरीलाई चाहिँ यति बेला यो गृह योजनामा राखेको देखिन्छ। नहीं, त्यो मेरो भनाइबाट चाहिँ के भने सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको विचारलाई समावेश गर्नु पर्यो। हजुर, स्थानीय जनप्रतिनिधिको गुनासो त्यति मात्रै हो त? स्थानीय जनप्रतिनिधिको सहमति, अनुमोदन चाहियो। दोस्रो, प्रदेश यो चाहिँ के भने यो पशुपतिनाथको मन्दिर चाहिँ सङ्घ अन्तर्गत पर्छ। गुठीगाना व्यवस्थापन गर्ने कुरा चाहिँ नेपालको संविधानको अनुसूची 6 मा प्रदेश अन्तर्गत पर्छ। त्यसैले त्यो प्रदेश, स्थानीय सरकार अनि त्यो चाहिँ सङ्घीय सरकार तिनैजनाको चाहिँ के भने अनुमोदनबाट चाहिँ के भने यसलाई लानुपर्ने कुरामा चाहिँ लादिएको देखियो। जबरजस्ती गराउन देखियो। मलाई जान्न मन लागेको मेरो जिज्ञासा, अब यो गुठीसँग सम्बन्धित क्षेत्र भयो, यो क्षेत्रमा सबै र यहाँ चाहिँ व्यक्तिगत प्रयोजनका लागि बसे बियालो भइसकेको छ, एउटा बस्ती नै निर्माण भइसकेको छ। पशुपति क्षेत्रको सबै ठाउँमा चाहिँ बस्ती निर्माण भइसकेपछि यो बस्ती उठाउँछ, बस्तीलाई व्यवस्थित गर्दैन भन्ने खालको चिन्ताले गर्दा मात्रै यो खालको विरोध आएको हो भन्ने खालका कुराहरू आइरहेका छन्। मेरो भनाइबाट चाहिँ के भने स्थापना कालदेखि भगवान र भक्तको बीचमा स्थानीय बासिन्दा र भगवान भक्तको बीच भक्त भएर बसिरहेको यो बस्ती भयो। प्राचीन कालदेखि, अघि नै पनि भनिसकेँ मैले, ईसापूर्व चाहिँ के भने त्यो 300 वर्ष अगाडि त्यो सुपुष्पदेवले बनाएको त्यो चाहिँ के भने ईसापूर्व 600 वर्ष अगाडिदेखिको सभ्यता भएको यो पौराणिक सहरलाई यो गृह योजनाको नाममा विस्थापित गर्नुहुन्न। यो व्यवस्थित बनाउनका लागि चाहिँ विश्व मानचित्रलाई मान्नका लागि यो बस्ती स्थानान्तरण गर्ने लगायतका कुराहरुमा आयो भने के हुन्छ? स्थानान्तरणको त कुरै हुन सक्दैन। प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाले चाहिँ के भने यसलाई इटा एउटा पनि चलाऊ भन्दैन। यो त परापूर्व कालदेखि बसेर आएको सहर, त्यो भनि नि त्यो गोपाल वंशावलीको आधारमा चाहिँ ईसापूर्व 600 वर्ष अगाडिदेखिको सभ्यता त्यो। अब यो चाहिँ के भने यो सभ्यता चाहिँ यो प्राचीन स्मारक संरक्षण ऐन अनुसार चाहिँ यो मूर्त सम्पदा भयो। मेरो भनाइबाट चाहिँ के भने त्यसैले गृह योजनाले चाहिँ के भने त्यो बस्ती र महादेवलाई सँगसँगै लानु पर्यो।
अन्य कुराहरू चाहिँ के भने विकास निर्माणको कुरा त्यसपछि आउने कुरा। यहाँ त सुरुमै बस्ती विस्थापित गर्ने कुरा, 15 वर्षपछि चाहिँ टोटल बस्ती खाली गर्ने, त्यही पनि ठुलो एरियालाई चाहिँ। मेरो कुरा त्यो होइन भने, मेरो कुरा पहिलो कुरा मानव बस्ती अनि यसको प्राचीन चाहिँ के भने यो अमूर्त मूर्त सम्पदालाई चाहिँ के भने व्यवस्थित गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, अनि त्यसपछि पशुपतिनाथलाई हेर्ने कुरा, त्यसपछि पशुपतिनाथलाई हेर्ने कुरा, त्यसपछि अरू विकास निर्माणको कुरा, अरू पूर्वाधारको कुरा हुन्छ। यहाँ त चाहिँ के भने प्राचीन स्मारक संरक्षण ऐनलाई लट्याएर, विश्व सम्पदाको मापदण्डलाई लट्याएर चाहिँ के भने त्यो चाहिँ गुरु योजनालाई चाहिँ के भने गुरु योजनाको नाममा चाहिँ मानव बस्ती विस्थापन गर्न खोजिएको छ, मानव बस्ती विस्थापन गर्न खोजिएको छ। त्यो कालान्तरमा त एकजना पनि व्यक्तिको घर त्यहाँ नराख्ने, एकजना पनि व्यक्तिको घर नराख्ने, त्यहाँ खालि भौतिक पूर्वाधारहरू मात्र, ब्याङ्क, गुलाग, तेल, धर्मशाला, होटल होइन, पशुपतिकै अन्य कुराहरूलाई राख्ने, व्यवस्थित बनाउने, पार्क गर्ने, यताउति कुराहरू मेरो राखिएको छ नि त। भौतिक पूर्वाधारको सम्बन्धमा तेस्रो फेजको कुरा भयो, भौतिक फेजको कुरा, तेस्रो फेजको कुरा। खचाखच घर भएको क्षेत्रमा अलिकति मलाई तपाईले चाहिँ के भने प्राचीन स्मारक संरक्षण ऐनलाई, विश्व सम्पदाको मापदण्डलाई समेटेर पशुपतिनाथलाई चाहिँ के भने मूल चाहिँ उसमा अगाडि राखेर, पशुपतिनाथलाई अगाडि राखेर, विश्व सम्पदा अनि प्राचीन स्मारक संरक्षण ऐनलाई मध्यनजर राखेर अनि भौतिक पूर्वाधारको कुरा ल्याउनु पर्यो भन्ने कुरा हाम्रो कुरा। अनि त्यो कुरा चाहिँ के भने स्थानीय उसबाट चाहिँ अनुमोदित हुनु पर्यो, स्थानीय उसबाट अनुमोदित हुनु पर्यो। अनि वडा अध्यक्षसँग पनि सहमति लिएको छैन, छलफल गरेको छैन। अनि प्रदेश सभासदको त कुरै छोड्नुहोस्, अनि चाहिँ सङ्घीय सरकारले चाहिँ के भने त्यो पनि अनुमोदन गरिराखेको अवस्था छैन, सङ्घीय सरकारले पनि अनुमोदित गरिराखेको अवस्था छैन। यो सबैजनालाई नसमेटिकन एकैचोटि गुरु योजना ल्याएर यो कुरालाई कार्यान्वयनमा लानका लागि प्रस्ताव गरिनुको पछाडिको रहस्य चाहिँ के भन्नुहुन्छ? मेरो मतलब जनताले काम गर्न दिँदैन, त्यहाँको स्थानीय बासिन्दाहरूले काम गर्न दिँदैन, स्थानीय बासिन्दाले गुरु योजना बनाउन दिँदैन, स्थानीय बासिन्दाले काम गर्न दिँदैन भन्ने एउटा चाहिँ के भने साइकोलोजीले चाहिँ पशुपति विकास कोषलाई पोलेको देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ स्थानीय विरोध त अहिले पनि आइराखेको छ, गुपचुप भएर काम गर्न सक्ने अवस्था त होइन नि, भएको नै छ नि। त्यो चाहिँ के भने गुरु योजनाकार त त्यो उसमा गुरु योजनाकार चेतोनाथ गौतमजी भनौँ न, अहिले उहाँहरूले बनाएको गुरु योजनाकार चेतोनाथ गौतमले त्यो सञ्चालक परिषदको सदस्यहरूलाई, सञ्चालक परिषदको पदाधिकारीहरूलाई मैले सुने मुताबिक बारम्बार भन्नुहुन्छ अरे उहाँहरूले, यहाँको स्थानीय जनप्रतिनिधिसँग कुनै छलफल नगरिकन यो गुरु योजना कसरी कार्यान्वयन हुन्छ, यो गुरु योजना कसरी कार्यान्वयन हुन्छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गरौँ, प्रदेशको जनप्रतिनिधिहरूसँग छलफल गरौँ, अनि चाहिँ सङ्घीय चाहिँ सरकारको प्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूसँग छलफल गराउँ, अनि उहाँहरूबाट पनि अनुमोदन गराएर यो अगाडि जाँदाखेरि यो गुरु योजना चाहिँ दीर्घकालीन हुन्छ, यो दीर्घकालीन हुन्छ, नत्र चाहिँ यो कागजको खोज त मात्रै हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो अरे कि, उहाँले भन्नुहुन्थ्यो अरे। त्यसैले उहाँको जोडलाई पनि उहाँ गुरु योजनाकार उहाँ हुनुहुन्छ, उहाँले जनसहभागिताको लागि मेहनत गरौँ भन्नुहुन्छ, तर पदाधिकारीहरू, त्यो सञ्चालक परिषदको साथीहरू चाहिँ त्यो व्यापक त्यो जनसहभागिताको लागि स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्ने, अनि प्रदेशको प्रतिनिधिहरूसँग छलफल गर्ने, सङ्घीय प्रतिनिधिहरूसँग छलफल गर्ने कुरामा चाहिँ उहाँहरूले कन्जुस्याइ गर्नुभएको देखिन्छ, जुन चाहिँ के भने त्यो कन्जुस्याइ गरेर आएको कारणले गर्दा अहिले व्यापक विरोध छ। हजुर, अब वर्षौँ यहाँ त पहिले कोषाध्यक्ष समेत रहनु भइसकेको छ होइन, वर्षौँदेखि पशुपति विकास कोषलाई जति लिएर चाहिँ बहस भए, जति धेरै कुराहरू उठान भए पनि पशुपतिको जति विकास हुनु पर्थ्यो, कति धेरै मठ मन्दिरहरू त्यहाँभित्र भग्नावशेषको अवस्थामा गइसकेको छ, कतिपय ठाउँमा बालुवा उत्खनन गरेर मन्दिर ढल्न लागेको अवस्था छ। यो सबैलाई व्यवस्थित गर्नुको पछाडि चाहिँ नलागेर तपाईहरू कोही विरोधमा हुनुहुन्छ, कोही गुरु योजनालाई लिएर हामी एकदम फराकिलो तरिकाले सोच्दैछौँ भनेर लागि पर्नु भएको छ। समन्वय गरेर मिलेर पशुपतिनाथलाई उकास्नेतर्फ केन्द्रित हुन चाहिँ सकिँदैन? होइन, यो विषयमा कुनै विवादै भएन भने, यो विषयमा कुनै विवादै भएन। अहिले भएको चाहिँ के हो? यो विषयमा चाहिँ के भने मुख्य कुरा यो गुरु योजनालाई चाहिँ के भने गुरु योजनाको कुरा भन्दा पनि महादेवलाई प्रायोरिटी दिएर त्यो स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्नु पर्यो, प्रदेशको प्रतिनिधिहरूसँग छलफल गर्नु पर्यो, अनि सङ्घीय सरकारको प्रतिनिधिहरूसँग छलफल गर्नु पर्यो। त्यो छलफलको आधारमा अगाडि जानु पर्यो।
अनि त्यो स्थानीय प्रतिनिधिहरूबाट सङ्घीय प्रतिनिधिहरूबाट सङ्घीय प्रतिनिधिहरूबाट यो अनुमोदन गराइसकेपछि त्यो अनुमोदित त्यो खाकालाई चाहिँ गृह योजनाको रूपमा लगेको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ के भने एउटा त्यो निबन्धको ठेली जस्तो ल्यायो, सैद्धान्तिक होइन, गजबको देखिन्छ निबन्धको ठेली नै भए पनि सरसर्ती हामीले गृह योजनालाई पढ्दाखेरि यो अनुसार बन्दियो भनेदेखि त एउटा रोमाञ्चक हुन्छ। मेरो कुरा चाहिँ के भने म तपाईँको कुरासँग त्यो गृह योजना जीवन्त छैन, त्यो सैद्धान्तिक ठेली छ, त्यसलाई प्राविधिक रूपमा चाहिँ के भने डिपिआर पनि छैन, इन डिटेल आउनुपर्छ नि। जस्तो लुम्बिनीमा चाहिँ लुम्बिनीको गृह योजना टाङ्गेले बनायो, टाङ्गेले गृह योजना बनाउँदाखेरि कति मेहनत गर्यो, सैद्धान्तिक कुरालाई मध्यनजर बनाएर प्राविधिक रूपमा इन डिटेल चाहिँ डिपिआर का साथ, डिजाइन का साथ त्यो सब कुरालाई मध्यनजर राखेर ल्याएको देखिन्छ लुम्बिनीको गृह योजना, जसलाई चाहिँ के भने जीवन्त गृह योजना भन्छ, जीवन्त। अनि त्यो गृह योजनाले परिकल्पना गरेको निर्माण बाहेक अरू बनिराखेका छैन लुम्बिनीमा। कहिलेकाहीँ चाहिँ गृह योजना भन्दा विपरीत बनायो भने विश्वभरि हल्ला हुन्छ। जस्तो लिटिल बुद्ध बनायो, लिटिल बुद्ध चाहिँ त्यो मास्टर प्लानमा थिएन, मास्टर प्लानमा नभएको कुरा बनायो भने व्यापक विरोध भयो, होइन? अब त्यो जीवन्त गृह योजना भयो, यो चाहिँ लादिएको भयो, यो चाहिँ लादिएको भयो। तपाईँ चाहिँ के भने लादिएको र चाहिँ के भने जीवन्त गृह योजना फरक हुन्छ। जस्तो टाङ्गेले गृह योजना बनाउँदाखेरि टाङ्गेले चाहिँ यति मेहनत गरेको देखिन्छ, त्यो टाङ्गे स्वयं भन्ते भयो, पिछु भयो। यहाँहरूले त अब यो कोषको पनि खारेजीको माग गर्दै हुनुहुन्छ हैन? मेरो भनाइ चाहिँ के भने जनविरोधी भयो भने खारेजीको माग किन नगर्ने? सरकारको तर्फबाट समर्थन भइरहेको छ नि त फेरि। समर्थन होइन, सरकार पनि चाहिँ के भने यो अहिले पेश गरेको चेतनाथजीले पेश गरेको गृह योजना चाहिँ गृह योजनै होइन, यो त कागजको पुलिन्दा मात्रै हो, यो त चाहिँ के भने एक किसिमको चाहिँ निबन्ध मात्रै हो, यो गृह योजनै होइन। यसलाई पूर्ण गृह योजना बनाउन बाँकी छ। पूर्ण गृह योजना बनाउँदाखेरि चाहिँ के भने बनाउनको लागि मेहनत गर्नुपर्छ भन्ने किसिमको चाहिँ सरकारको पनि सोच जस्तो देखिन्छ। अब त्यो चाहिँ के भने संसदको अन्तर्राष्ट्रिय समितिले पनि यो सरकारवालासँग छलफल गरेर मात्रै यो अगाडि जाऊ है, यसलाई चाहिँ दीर्घकालीन रूपमा नेपालको हित हुने गरिकन अगाडि जाऊ है भनेर उहाँले निर्देशन दिइराखेको अवस्था छ। त्यसैले अहिले चाहिँ सकारात्मक रूपमा चाहिँ के भने व्यापक जनसहभागिताको लागि मेहनत गरोस् अनि व्यापक बहसको विषय बनाओस् अनि त्यसपछि चाहिँ के भने त्यो स्थानीय जनप्रतिनिधिहरूबाट अनुमोदन गराओस् अनि त्यो संघीयबाट अनुमोदन गराओस्, प्रदेशबाट अनुमोदन गराओस् अनि यो गृह योजना हामी सबैको गृह योजना बनाओस्। त्यसमा सबभन्दा प्रायोरिटी चाहिँ बस्तीलाई विस्थापन गर्नेतिर नजाओस्, बस्तीलाई चाहिँ के भने यथावत राखेर त्यसमा काटछाट गर्नु पर्ला। मलाई अलिकति अझै पनि बुझ्न मन लागेको कुरा सर, पशुपति विकास कोषको गुठीमा भएका जति पनि घरहरू बनेका छन्, अब यी घरहरू वर्षौंदेखि बसिआएका छन्, यिनको आफ्नै सम्पदा छ, यिनीहरूको आफ्नै विशेषता छ, यसको आफ्नै रोचक रौनकता पनि छ। तथापि यसका बीचमा पशुपति विकास कोषले यो जुन किसिमको गृह योजना ल्याएको छ, पशुपतिलाई नै हामीले विश्वको मान सूचीमा हेर्दा भद्रगोलको अवस्थामा देखियो। यसलाई हामी विस्तृत बनाउँछौँ, व्यवस्थित बनाउँछौँ, मर्यादित बनाउँछौँ, हामी कुनै पनि नराम्रा कुराहरू यसमा चाहिँ राख्दैनौँ, यो भएका कुराहरूलाई पनि व्यवस्थित ढंगबाट संरचनागत ढंगबाट चाहिँ लग्छौँ भनेर अवस्था छ नि त। त्यो कुरा त्यो कागजको पुलिन्दा भने मेरो अघि पनि भने गृह योजना कागजको पुलिन्दा चाहिँ एउटा निबन्ध जस्तो हैन। उनीहरूले के का आधारमा यो किसिमको गृह योजना ल्याए त? मुख्य कुरा चाहिँ के भने त्यो मूर्त अमूर्त त्यो जुन चाहिँ सम्पदा छ, हाम्रो मूर्त अमूर्त सम्पदालाई यथावत कायम गरेर आउनु पर्यो। योभन्दा अगाडिको गृह योजनामा पनि प्राचीन आवासीय क्षेत्र भन्ने छ, योभन्दा अगाडिको गृह योजनामा पनि प्राचीन आवासीय क्षेत्रको कुरा छ। अनि विश्व सम्पदा युनेस्को मापदण्डले पनि त्यो परापूर्व कालदेखि आएको बस्तीलाई चाहिँ नचलाऊ है, त्यसलाई व्यवस्थित गराऊ, त्यसलाई सुन्दर बनाऊ भन्छ। हाम्रो चाहिँ के भने भनौँ न, म वैद्य यहाँ त घरहरू यति धेरै थुप्रिसकेका छन् कि कुरा त्यसो होइन। संसारमा असम्भव भने केही पनि कुरा छैन। संसारमा केही पनि असम्भव कुरा छैन। त्यो महानगरपालिकाले आफ्नो अन्तर्गत पशुपति विकास कोषलाई राख, महानगरपालिकाले आफ्नो चाहिँ के पनि त्यो परिधिभित्र राखेर व्यवस्थित सहर अनि त्यो पौराणिक सहर
ऐतिहासिक सहरको झल्को आउने गरिकन चाहिँ बनाउन नसकिने होइन, इम्पोसिबल होइन। त्यो सिफलदेखि पशुपतिसम्मको लागि ऐतिहासिक सहर, पौराणिक सहर अनि सांस्कृतिक सहरको रूपमा लान नसकिने होइन। त्यो चाहिँ किनभने कालपुलदेखि त्यो चाहिँ पशुपतिसम्म चाहिँ किनभने काल्पनिक के अरे त्यो यो सांस्कृतिक सहर, पौराणिक सहरको रूपमा लान नसकिने होइन। यो चाहिँ के भने अहिले जुन किसिमबाट पशुपति विकास कोष गइराखेको छ, त्यो विकास कोष चाहिँ अहिले गणतन्त्रसँग सुहाउँदो हुनु पर्यो। गणतन्त्रसँग सुहाउँदो सिलसिलामा चाहिँ धर्मनिरपेक्षसँग मेल खाने किसिमबाट आउनु पर्यो। धर्मनिरपेक्ष भन्छ सरकारले, धर्मलाई यतिका वर्षसम्म सर, अब यो धेरै समय भएको छैन यो कार्यकालको होइन, यो वर्षौंदेखि यस्तो किसिमको संरचना बनिरहेको छ। कतिजना चाहिँ निर्देशकहरू आउनुभयो पशुपति विकास कोषमै, यी विषयहरू किन उठान भएनन् अहिलेसम्म? यस्तो भद्रगोल अवस्थामा पशुपति आराध्य देव पशुपतिनाथ जस्तो क्षेत्रले चाहिँ यस्तो भद्रगोल अवस्थाबाट गुज्रिरहनु परेको छ। अब अहिले आएर केही नयाँ खालको श्रृङ्खला सुरुवात गर्ने भन्दा पनि विरोध भएको छ। पहिलाबाट पनि खासै केही काम हुन सकेन होइन। मेरो भनाइ मतलब चाहिँ के भने तपाईँको कुरासँग मेरो चाहिँ म कोषाध्यक्ष पनि भइसकेको कारणले गर्दा चाहिँ मेरो कार्यकालमा म 4 वर्ष 2 कार्यकाल चाहिँ सदस्य भएँ, 1 कार्यकाल कोषाध्यक्ष भएँ। यो म कोषाध्यक्ष भएको कार्यकालमा युगमा नभएको काम हामीले गर्यौँ, युगमा नगरेको कसैले गर्न नसकेको काम हामीले गर्यौँ। त्यो मन्दिरको भेटीघाटीलाई पारदर्शी गर्यौँ, त्यो भट्टभण्डारीलाई चाहिँ ह्यान्डसम पारिश्रमिक दियौँ, सुविधा दियौँ, सहुलियत दियौँ। अनि भेटीघाटीलाई चाहिँ के भने ब्याङ्किङ गर्यौँ, अहिले भेटीघाटी चाहिँ के भने त्यो सुन चाँदी बाहेक 1.5 अरब पैसा छ। हामी आएपछि गरेको हो। इच्छा शक्ति छ भने गर्न नसकिने होइन, तर मूल कुरा चाहिँ के भने अब गणतन्त्र आइसकेपछि गणतन्त्रसँग सुहाउँदो ऐन चाहियो, अनि धर्मनिरपेक्षसँग सुहाउँदो ऐन चाहियो। धर्मनिरपेक्ष भन्ने अनि चाहिँ के भने सरकारले धर्ममा हस्तक्षेप गर्ने, गर्न सुहाएन। त्यसैले यो चाहिँ के भने धर्मनिरपेक्षसँग गणतन्त्रसँग सुहाउनु आउने सिलसिलामा चाहिँ के भने त्यो तपनाथ मगर र कृष्ण प्रसाद उपाध्यायको चाहिँ के भने त्यो सर्वोच्च अदालतको फैसला अनुसार चाहिँ यो चाहिँ के भने यो पशुपतिनाथलाई चाहिँ यो स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाऊ, यसलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाऊ। जो सरकार आयो, कांग्रेस आयो, कांग्रेसको मान्छे पठाउने, कम्युनिस्ट आयो, कम्युनिस्टको मान्छे पठाउने, राप्रपा आयो, राप्रपाको, त्यो पशुपतिनाथको मन्दिर चाहिँ के भने राजनीति गर्नेहरूको चाहिँ खेलमेल गर्ने थलो भयो, राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलो भयो। त्यस्तो नबनाऊ। अब स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाऊ भनेर त्यो कृष्ण प्रसाद उपाध्याय र तपनाथ मगरको फैसला छ। त्यो फैसला मुताबिक धर्मनिरपेक्षसँग सुहाउँदो ऐन चाहियो। त्यो ऐनले परिकल्पना गरे मुताबिकको संगठन बन्नु पर्यो, पशुपति विकास कोष बन्नु पर्यो भन्ने हाम्रो कुरा हो। हजुर, अब यो के स्वार्थका कारणले गर्दाखेरि चाहिँ यस्तो तपाईहरूको भाषामा भन्ने हो भने त नमिल्दो, यहाँले त एउटा खालको पुलिन्दा मात्रै हो भन्नुभएको छ, कागजी पुलिन्दा, यस्तो किसिमको दस्तावेज चाहिँ किन ल्याइयो त? त्यसो होइन, मेरो भनाइ त्यसमा एउटै मात्रै कारण व्यापक जनसहभागिता भएन, स्थानीय जनप्रतिनिधिको अनुमोदन भएन, संघीय प्रदेश सरकारको प्रदेश प्रतिनिधिहरूको अनुमोदन भएन। अनि त्यो चाहिँ किन संघीय सरकारको अनुमोदन भएन। एउटा कुरा सर, अब एउटा कुरा म यहाँलाई जिज्ञासा मेरो, जनसहभागिताको छलफलमा बसेर यदि यो किसिमको दस्तावेजलाई, यो किसिमको गुरु योजनालाई चाहिँ पारित गर्ने भन्ने खालका कुराहरू भए, कार्यान्वयन गर्ने भन्ने कुराहरू भयो भने तपाईहरू खुसी हुनुहुन्छ? मेरो भनाइ यो व्यापक जनसहभागिताको कुरा होइन, जीवन्त गुरु योजना बनाउने कुराको सवालमा चाहिँ हामी छलफल गर्ने विषयमा चाहिँ हामी जानु। तर यहाँ चाहिँ के छ भने हामी निर्वाचित जनप्रतिनिधि, मेरो क्षेत्रमा पशुपतिनाथको मन्दिर छ, मसँग एक वचन सोध्दैन। मेरो क्षेत्रमा वडा अध्यक्ष छ, निर्वाचित वडा अध्यक्ष छ, जनताले निर्वाचित वडा अध्यक्ष छ, निर्वाचित वडा अध्यक्षसँग एक वचन सोध्दैन। अनि मेरो क्षेत्रमा चाहिँ संघीय सांसद गगन थापाजी छ, अनि गगन थापाजीसँग एक वचन सोध्दैन। अनि निर्णय हामीलाई लाद्न खोज्छ, हामीलाई स्वीकार हुन्छ, हामी मान्छौँ यो कुरालाई। हाम्रो पनि सहमति, संवाद अनि हाम्रो पनि विचारलाई महत्त्व दिएर ल्याउनु पर्यो।
अनि लादिएको कुरा हामी स्वीकार्छौँ? यो कदापि स्वीकार्दैन। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। पशुपतिनाथ जस्तो हुनुपर्ने हो, जसरी विश्वले पशुपतिनाथलाई गर्व गरिरहेका छन् त्यसै गरी गर्व गर्न सक्ने एउटा अवस्था बनिरहोस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद। ल दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। पशुपतिनाथ धर्म, संस्कृति र सम्पदाहरू हाम्रा गहना हुन्। यसलाई जोगाउनका लागि, यसलाई संरक्षण गर्नका लागि, यसलाई प्रवर्धन गर्न, व्यवस्थित गर्न के गर्न सकिन्छ, यथोचित सबै क्षेत्रबाट सहज रूपमा गर्ने एउटा खालको प्रतिबद्धता गरौँ। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। ल